Hello students, welcome to the channel. So हामी quadratic equations को solutions मेथडहरु पढ्दै थियौं. So in the previous video हामीले quadratic formula को बारेमा डिस्कस गर्दै थियौं. र आज हामी यहाँनिर क्वेशन्स लिएर यो मेथडलाई क्लियर गर्ने छौं. So find the roots of the following by using quadratic formula र हामीसँग क्वेशन छ 2x² - 3x - 5 = 0. So यसलाई कसरी गर्छ? अगाडि हामीले स्टेप्सहरु पनि लेखेको छ प्रिभियस भिडियोमा. त्यही स्टेप्सहरु फलो गर्दै छ. So हामी कम्पेयर गर्छ. Comparing with standard form of quadratic equation सँग ax² + bx + c = 0 सँग कम्पेयर गर्दाखेरि हामीले के पाउँदै छौं? We get a = coefficient of x² 2 b = coefficient of x हामीले पाउँदै छ -3 साइन सँग एकदमै केयरफुल बस्नुपर्छ यहाँनिर एन्ड c जुन कन्स्टेन्ट टर्म छ यो हामीले इक्वेसनमा हेर्यो भने -5 पाउँदै छ. सो फर्स्ट स्टेप हामी जनरल फर्म अफ क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गरेर a b अनि c को भ्यालु फाइन्ड आउट गर्थ्यौं. सेकेन्ड स्टेप्समा हामी d निकाल्थ्यौं डिस्क्रिमिनेन्ट. नाउ d = b² - 4ac. d भनेको हाम्रो डिस्क्रिमिनेन्ट भनेको थियो. d को फर्मुला b² - 4ac. हामी d निकालेर मात्रै सल्भ गर्छ. सो d कति आउने रहेछ भने b² भनेपछि -3 को स्क्वायर -4 इन्टु a भनेको हामीसँग 2 छ अनि c -5. सो -3 को स्क्वायर हामीसँग हुँदैछ 9. माइनस को स्क्वायर पनि पोजिटिभ नै हुन्छ. सो माइनस माइनस पनि प्लस हुँदैछ. 4 2 8 8 इन्टु 5 हामीसँग 40 आउँदैछ. सो d हामीसँग 49 आउँदै रहेछ. d = 49. यो स्टेप गरिसकेर हामी नेक्स्ट के गर्छ भन्दाखेरि d निकाल्यो. अब हामी रुट्स निकाल्न सक्छ. देयरफोर हामीसँग फर्मुला छ x = -b ± √d/2a. यो फर्मुला युज गर्छ हामी. सो x = हामीसँग आउँदैछ माइनस र b भनेको हामीले -3 पाउँदैछ. b = -3 ± √d हामीले क्याल्कुलेट गरेको छ 49 / 2 इन्टु a भनेको हामीसँग 2 नै छ. सो x = हामीसँग आयो माइनस माइनस प्लस 3 प्लस माइनस √49 स्क्वायर रुट अफ 49 हामीसँग आउँछ 7 / 2 × 2 हामीसँग आउँदैछ 4. सो दुईटा रुट्सहरु के रहेछ भन्दाखेरि हामीसँग आइदर x = 3 फर्स्टमा प्लस लिन्छ 3 + 7 / 4 or x = 3 अब माइनस लिन्छ -7 / 4. सो यो सल्भ गर्यो भने हामीले कति पाउँदैछ आन्सर. सो यहाँबाट गर्दै छौं हामी फेरि x = 3 + 7 हामीसँग 10 हुँदैछ / 4 or x = 3 - 7 हामीसँग -4 हुँदैछ / 4. सो 2 × 2 4 2 × 5 10 4 1 4 4 1 4. सो x = एउटा आउँदो रहेछ हाम्रो 0/5/2 or x = -1. सो यसरी हामी रुट्सहरु निकाल्छ. सो नेक्स्ट क्वेशन हामीसँग रहेछ -3x² + 5x + 12 = 0. यो क्वेशनलाई पनि हामी सल्भ गर्दैछ बाइ युजिङ क्वाड्रेटिक फर्मुला. फेरि पनि हामी के गर्नु पर्यो? फर्स्ट स्टेप हामी कम्पेयर गर्छ. कम्पेयरिङ विथ ax² + bx + c = 0. यो सँग कम्पेयर गरे भने हामीले के पाउँदैछ? We get
a equals to -3, b equals to 5 and c equals to हामीले पाउँदैछ 12. अब हामी क्याल्कुलेट गर्छ d. नाउ d equals to हामीसँग फर्मुला छ b square minus 4 into a into c. So d equals to आउँदैछ b square भनेको हाम्रो 5 square minus 4 into a भनेको हामीसँग -3 र c भनेको छ 12. So d equals to आयो 5 को स्क्वायर हामीसँग 25 minus plus भयो र हामीसँग आउँदैछ 4 3 is 12, 12 into 12 हामीसँग आउँदैछ 144. So d equals to आयो 169. Okay. So next हामी रुट निकाल्दैछ. Therefore x equals to हामीले फर्मुला युज गर्नु पर्यो -b plus minus under root d divided by 2a. x equals to substitute गर्छ -b हामीसँग कति छ 5 plus minus under root d हामीले क्याल्कुलेट गर्यो 169 divided by 2 into a भनेको हामीसँग छ -3. So x equals to -5 plus minus under root 169 हुन्छ हामीसँग 13 divided by 2 into -3 हुँदैछ -6. So दुईटा रुट्सहरु हामीले पायौ either x equals to -5 फर्स्टमा प्लस लिन्छ प्लस 13 upon -6 or x equals to -5 माइनस लिन्छ माइनस or x equals to -5 minus 13 divided by -6. So रुट्सहरु हामीले के पायौ भन्दाखेरि रुट्सहरु हामीले पायौ x equals to फर्स्टमा -5 13 minus 5 आउँदैछ हाम्रो that is 8 upon -6 or x equals to -13 -5 minus plus हुन्छ. So 13 and 5 is 18 divided by -6. So 2 4 is 8, 2 3 is 6, 6 1 is 6, 6 3 is 18 and minus हाम्रो plus पनि भयो. So x equals to -4 upon 3 or x equals to 3. So here we have another question. हामीसँग छ -x square plus 7x minus 10 equals to 0. सेम मेथडबाट गर्दैछ हामी यसलाई पनि हामी स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्दैछ. कम्पेयरिङ विथ ax square plus bx plus c equals to 0. we get हामीले के पाउँदैछ भन्दाखेरि a equals to -1 coefficient of x square -1 पाउँदैछ, b equals to 7 and c equals to हामीले पाउँदैछ -10. नेक्स्ट हामी d क्याल्कुलेट गर्छ. नाउ d equals to b square minus 4ac. So यो निक्लिँदैछ हामी b square means 7 square minus 4 into a means -1 and c is -10. The square of 7 is 49. So minus plus and here is another minus and multiplication 4 into 1 into 10 is 40. So 49 minus 40 is 9. So we get d is equals to 9. So therefore the formula is x equals to -b plus minus under root d upon 2a. Now we will substitute the values. X equals to -b is 7 plus minus under root d is 9 upon 2 into a is
minus 1. So x equals to minus 7 plus minus square root of 9 is 3 divided by 2 into minus 1 is minus 2. So either x equals to minus 7 plus 3 divided by minus 2, or x equals to minus 7 minus 3 upon minus 2. So I am doing this solution this sides. So x equals to minus 7 plus 3 is minus 4 upon minus 2, or x equals to minus 7 minus 3 is minus 10 divided by minus 2. So 2 ones are 2, 2 2s are 4. This minus minus plus. 2 ones are 2, 2 5s are 10. So x equals to 2 or x equals to 5.